NepalNews.com. News from Nepal, as it happens. मानव अधिकार कर्मीहरूले तत्कालीन वाहिनीपति तोरण जंगबहादुर सिंहलाई बलाधिकृत रथीमा बढुवा गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। मंगलबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा विभिन्न संघ संस्थासँग आबद्ध मानवाधिकार कर्मीहरूले मानव अधिकार उल्लङ्घनका घटनामा सक्रिय भूमिका निर्वाह गरेका व्यक्तिलाई पदोन्नति गर्नु उचित नभएको भन्दै आपत्ति जनाएका हुन्। नेपाल सरकारको यस्तो मानवाधिकार विरोधी निर्णयले राज्यले अनुमोदन गरेका अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी विभिन्न कानून तथा सन्धि सम्झौताको समेत औचित्य गुमेको उनीहरूको भनाइरहेको छ। अदालतको आदेशको पालना नगर्ने, पद प्रतिष्ठाका आधारमा अपराध ओझेलमा पारिने प्रक्रियाको निरन्तर अविवृद्धि हुने क्रममा पछिल्लो पटक नेपाल सरकारले आफ्नो कमान अन्तर्गत तत्कालीन शाही नेपाली सेनाको भैरवनाथ गढमा थुनामा रहेका 49 भन्दा बढी व्यक्तिहरूलाई बलपूर्वक बेपत्ता पारेर मानवाधिकार गम्भीर उल्लङ्घनमा आरोपित 10 नम्बर वाहिनीका तत्कालीन वाहिनीपति तोरण जंगबहादुर सिंहलाई बलाधिक रथीमा बढुवा गर्ने दुस्साहसपूर्ण निर्णय गरेको छ। हामी मानवाधिकार कर्मीहरू सो निर्णयप्रति खेद प्रकट गर्दछौँ। नेपाल सरकारको यस्तो मानवाधिकार विरोधी निर्णयले एकातिर राज्यले अनुमोदन गरेका अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी विभिन्न कानून तथा सन्धि सम्झौताले सिर्जना गरेको दायित्व तथा उक्त घटनाका सम्बन्धमा सर्वोच्च अदालतको आदेशको ठाडो उपहास गरेको छ भने अर्कोतिर मानवाधिकारको पक्षमा वकालत गर्दै आएका तमाम राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायको आग्रहको खिल्ली उडाएको छ। सरकारी तवरबाट नै यस्ता घटनामा आरोपितहरूलाई पुरस्कृत गरिने कार्यले दण्डहीनतालाई थप प्रशय दिने ठहर समेत उनीहरूले गरेका छन्। तत्कालीन शाही नेपाली सेनाको भैरवनाथ गढमा थुनामा रहेका 49 जना भन्दा बढी व्यक्तिहरूलाई बलपूर्वक बेपत्ता पारेर मानव अधिकारको गम्भीर उल्लङ्घनमा बलाधिकृत रथी तोरण जंगबहादुर सिंह दोषी ठहरिएका छन्। राष्ट्रसङ्घीय मानव अधिकार उच्चायुक्त कार्यालयबाट पनि उक्त घटनाका सम्बन्धमा छानबिन भइसकेको छ भने राष्ट्रिय मानव अधिकार लगायत अन्तर्राष्ट्रिय समुदायबाट उक्त घटनामा संलग्न व्यक्ति उप कारवाहीको माग समेत भइरहेको छ। तोरण जंगबहादुर सिंहलाई रथीमा बढुवा गरिएको विषयमा मानवाधिकार कर्मीहरूको भनाई सम्बन्धी समाचार यति नै। नेपालन्यूज.com